हेलो साथीहरु, आज म तपाईले सिकाउने छु मेसेन्जरमा तपाईले च्याट हेड कसरी तपाईले इनेबल गर्नु त्यसको बारेमा तपाईले सिकाउन गएको छु। तपाई च्यानललाई सब्स्क्राइब गर्नु साथै बेल आइकनलाई पनि प्रेस गर्नु साथै भिडियोलाई लाइक शेयर कमेन्ट पनि गर्नु। सबभन्दा पहिला तपाई यहाँ देख्न सक्नुहुन्छ मेसेन्जर एपमा यहाँ ट्याप गर्नुला। सिम्पली मेसेन्जर एपमा ट्याप गर्दाखेरि यस्तो इन्टरफेस हो तपाईको। अब त्यसपछि यहाँ देख्न सक्नुहुन्छ सिम्पली यहाँ तपाईको प्रोफाइल लोगो रहेछले क्लिक गर्दाखेरि यस्तो इन्टरफेस हो तपाईको। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ तपाईको यहाँ रहेछ अलिकति स्क्रोल गर्नु तपाईले। त्यसपछि यहाँ लेखेको देख्न सक्नुहुन्छ च्याट हेड भनेर सिम्पली यसमा क्लिक गर्नु तपाईले। त्यसपछि सिम्पली यहाँ रहेछ तपाईले इनेबल अनि यहाँ डिसेबलको अप्सन छ। सिम्पली यहाँ तपाईले अहिले यो डिसेबल छ तपाईले यहाँ यसरी अलिकति गर्दाखेरि तपाईको इनेबल हुन्छ। सिम्पली म यहाँ इनेबल गर्दै देख्न सक्नुहुन्छ। यो अब ब्लू टिक आयो यहाँ दिन्छ। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ अब ब्याक गर्नु तपाईले अनि हुन्छ च्याट हेड तपाईले यसरी इनेबल गर्न सक्नुहुन्छ। आई होप कि तपाईलाई भिडियो मन पर्यो। भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नु र च्यानललाई सब्स्क्राइब गर्नु साथै बेल आइकनलाई पनि प्रेस गर्नु। थ्यांक यू सो मच। धन्यवाद।